दर्शक वृन्द नमस्कार कार्यक्रम टक विथ द टप को यो नया श्रृंखलामा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शक वृन्द देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मतगणना जारी छ र यसको परिणाम आउने क्रम पनि बढिरहेको छ र विशेष गरेर दलहरुले जुन खालको अपेक्षा गरेको थियो त्यो खालको रिजल्ट आयो आएन भन्ने कुरा यतिखेर बहसको विषय बनेको छ सँगसँगै देशका विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो जित दर्ता गर्दै गर्दाखेरि दलीय प्रणाली राजनीति र राजनीतिज्ञ प्रतिको भाव भङ्गी पनि बढेको छ यस विषयमा पनि बहस सुरु भएको छ र आज यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ नागरिक अगुवा स्वयं श्रेष्ठ र उहाँसँग विशेष गरेर पछिल्लो राजनीतिक अवस्था राजनीतिप्रति नागरिक मतदाताको अबको आशा उहाँहरूको चाहना यी विविध विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद श्रोताहरू सबैलाई नमस्कार सुरुमा चाहिँ काठमाडौँ महानगरपालिकाको विषयबाटै सुरु गर्न मन लाग्यो मलाई जसरी राजनीतिक दलहरूले आफ्नो हिसाबले घोषणापत्र र त्यसपछि आफ्नो जिकिर गरिराखेका थिए होइन त्यो ठ्याक्कै परिणाम अलिक उल्टो देखिन्छ यसलाई कसरी लिनुहुन्छ अब दलहरूले जुन ढङ्गले काम गरिरहेका छन् त्यो कामप्रतिको व्यङ्ग्य हो यो यो यसरी काम गरेर दलहरूलाई जनताले पत्याउनेवाला छैन भन्ने कुराको एउटा सन्देश अहिले चाहिँ स्वतन्त्र उम्मेदवारहरू मार्फत दिइराखेको स्थिति हो खालि काठमाडौँमा मात्र होइन होइन देशको विभिन्न भागमै यस्तो स्थिति देखा परेको छ र उनीहरूले खालि उम्मेदवारी मात्र दिएको देखिँदैन आम मतदाताले पनि उनीहरूलाई साथ दिएको देखिन्छ यति धेरै साथ दिएको देखिन्छ कि जहाँ पुरानो दलको गढ थियो त्यो गढबाट नि उनका उम्मेदवारलाई भन्दा ज्यादा स्वतन्त्र उम्मेदवारलाई भोट दिएको अहिलेसम्मको ट्रेन्डले देखाएको छ अहिलेसम्म जम्मा 12-13 वडा जति काउन्टिङ भयो होला त्यो काउन्टिङको ट्रेन्ड हेर्ने हो भनेदेखि सबै वडामा जहाँ जहाँनिर कतै एमालेको गढ कतै कङ्ग्रेसको गढ जम्मै गढहरूमा भोटिङ ट्रेन्ड त्यो गढको उम्मेदवारलाई छैन यो समग्र यो रिजल्ट आइराखेको छ यो पहिलो कुरा त स्वतन्त्र उम्मेदवारले जित्ने नतिजामा पुग्न सकिन्छ हामी त्यो भन्न सकिँदैन त्यो किनभने भनेदेखि अझै केही बाँकी छ तर अब 10,000 मतको फरक भइसक्यो त 10,000 मतलाई उल्ट्याउनु चाहिँ गाह्रो छ अब अरू कसैले पनि उल्ट्याउनु चाहिँ सजिलो छैन गाह्रो छ अघि हुन त अघिल्लो पटक पनि थोरै मत त्यहाँको पार्टीको उम्मेदवारलाई आएर स्वतन्त्र त होइन ज्यादा चाहिँ भोट आएको थियो पछाडि उल्टेको थियो तर यसपालि चाहिँ त्यो ट्रेनभन्दा अलिकति फरक ट्रेनमा गएको जस्तो देखिन्छ किनभने भनेदेखि नेवार बाहुल्य गढहरू ती गढहरूमा पनि स्वतन्त्र उम्मेदवारलाई भोटहरू कुनै न कुनै मात्रामा गयो कि भन्ने खालको आशंका ती गढमा बस्ने मान्छेहरूबाटै व्यक्त भइरहेको त्यति छ त्यसले गर्दाखेरि के हुन्छ भन्न सकिँदैन तर अब जित्नलाई चाहिँ पार्टीको उम्मेदवारले जित्न चाहिँ अब सजिलो छैन तपाईँले भनिराख्दाखेरि जुन खालको जनताले अबको राजनीतिलाई यो एक दुईवटा उदाहरणबाट चाहिँ अबको राजनीतिक परिदृश्यलाई कसरी हेर्न सकिन्छ अब दुई तिनवटा कुरा भन्न सकिन्छ एउटा त के हो भने दलहरू जुन ढङ्गले कार्यक्रमविहीन ढङ्गले एजेन्डाविहीन ढङ्गले आइरहेका छन् त्यो मन पराइरहेका छैनन् भन्ने कुरो बुझिन्छ अर्को उनीहरूले चाहिँ उनीहरूको विकल्प खोजिरहेका छन् जनताले त्यो विकल्प चाहिँ उनीहरू स्वतन्त्र उम्मेदवारमा समेत खोजे जसको पछाडि कुनै पार्टी छैन कुनै सङ्गठन छैन त्यहाँ समेत खोजी तपाईँले ठ्याक्कै शब्द युज गर्नुभयो विकल्प भन्ने शब्द छ
त्यो विकल्प चाहिँ के हो खासमा जनताका लागि विकल्प भनेको हामीले कुन एंगलबाट कुन कोणबाट चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्न सक्छौ अब विकल्प भन्नाले धेरै हुन सक्छ एउटा त के हो भने पनि नागरिकहरूले जब विकल्प खोज्छ विकल्प अब आफाफैले के भने संगठन बनाएर पनि खोज्न सक्छ उम्मेदवार मात्रै तेर्स्याएर पनि खोज्न सक्छ मुख्यतया त्यो भन्दा पार्टीले भन्दा राम्रो काम गर्ने मान्छे खोज्या हो मान्छेले अब पार्टीभन्दा ज्यादा व्यक्ति खोज्न थाले अहिलेको सङ्केत त्यो हो व्यक्तिलाई भोट दिने यो पार्टी छान्नु पर्दैन अब भन्ने खालको दिशामा नेपालको राजनीति जान थाल्यो पुरै गइसकेको छैन अझै थुप्रै ठाउँमा पार्टीलाई नै भोट दिएको देखिन्छ तर त्यो दिशामा राजनीति उन्मुख हुन थालिसक्यो भनेपछि दलहरूले केयर गरेनन् भनेर भनेदेखि अब त्यो यही पाँच सात ठाउँमा मात्र होइन देशको थुप्रै ठाउँमा एउटा लहर जस्तो आउन सक्छ अरूलाई नि भोट दिने दलका मान्छेलाई नदिने दलका मान्छेहरू चेतुन भन्ने खालको एउटा खबरदारी पनि हो यो उनीहरूले चेतुन उनीहरूमा होस आओस् र उनीहरूले जहाँ काम गर्ने हो पाँच वर्ष त्यहाँ राम्रोसँग काम गरून् काम गरेनन् भनेर भने हामी देखाइदिन्छौँ भन्ने खालको चेतनशीलता जनतामा आएको थियो यसले त देशमा संविधानले जुन व्यवस्था गरेको छ संसदीय प्रणाली दलीय प्रणालीमाथि नै प्रश्न उठायो कि अथवा चाहिँ अब चाहिँ राजनीतिक दलहरूले पनि यसमाथि पनि विचार विमर्श गरेर अघि बढ्नुपर्ने देखिन्छ कि अब यो स्थानीय तहको जो चुनाव हुन्छ स्थानीयको चुनाव भनेको प्रदेश तहको चुनाव र सङ्घीय चुनावभन्दा नितान्त फरक हो यो पृथक मानिन्छ फरक हो किनभने सङ्घीय तहको चुनावमा अब प्रतिपक्ष भन्ने हुन्छ सत्ता पक्ष भन्ने हुन्छ यसमा हुँदैन प्रतिपक्ष नै हुँदैन सत्ता पक्ष नै सत्ता पक्ष मात्र हुन्छ पहिलो कुरा यसमा त्यहाँ चाहिँ दुई वर्षमै सरकार ढल्न सक्छ यसमा ढल्दैन यो आए पछाडि पाँचै वर्ष चल्ने हो दोस्रो तेस्रो कुरा जनतासँग यो आजै भेटघाट भरि भेटघाट चुल्हामा भेटघाट टोलमा भेटघाट पसलमा भेटघाट चिया पसलमा भेटघाट हुने खालको हो यो होइन नेतृत्व थियो यो यस्तो खालको हो यो यसमा मान्छे पार्टीको नेता भनेर होइन मेरो काका भनेर साथी भनेर राम्रो मान्छे भनेर यसरी चाहिँ मान्छे भोट दिने ज्यादा हुन्छन् यसमा होइन जुन सङ्घीय तहको उसमा हुँदैन होइन त्यस कारणले यो त्योभन्दा पृथक हो त्यो त्यो हिसाबले यो चुनावै यो चाहिँ गैर दलीय ढङ्गले हुनुपर्ने चुनाव हो यो संसारको धेरै देशमा यस्तो छ पनि होइन तर नेपालमा यस्तो गरिएको छैन दलीय ढङ्गले नै गर्न खोजिरहेछ यो नगर्नु पर्थ्यो किनभने यो डाइरेक्ट इलेक्सन डाइरेक्ट डेमोक्रेसी हो यो स्थानीय तहको चुनाव भनेको डाइरेक्ट डेमोक्रेसी भनेको के हो भने सिधै मान्छेहरूले भोट हाल्ने सिधै पाँच वर्ष शासन गर्ने हो होइन त्यो खालको यो शासन हो यसलाई चाहिँ उनीहरूले सङ्घीय तहसँग कम्पेयर गरे होइन जुन होइन प्रदेश तहसँग कम्पेयर गरे जुन होइन होइन त्योभन्दा नितान्त पृथक खालको हो यो यहाँ चाहिँ कार्यक्रमको आधारबाट सोच कार्यक्रम जसले जसले ल्यायो त्यसको आधारबाट भोट दिने हो यो होइन त्यस कारणले यसलाई दलीय आधारबाट गऱ्यो यसबाट पृथक जान खोज्यो भनेर जुन तपाईँले भन्नुभयो त्यस्तो होइन यो चाहिँ जनताले जनताले यो निर्दलीय ढङ्गले होस् भन्ने चाह्यो दलहरूले दलीय आधारबाट गर्न खोजिरहेछ यसमा भिन्नता देखा परिरहेछ ग्याप देखा परिरहेछ भन्ने कुराको भनेपछि स्थानीय तहको निर्वाचनमा जनताले जुन खालको जागरुकता देखाए उम्मेदवारमा छनौट गर्ने उनीहरूले जुन आफ्नो विवेक प्रयोग गरे यो विवेकलाई चाहिँ पछिल्लो अथवा सङ्घ र केन्द्र अथवा चाहिँ प्रदेशको निर्वाचनसँग जोडिहाल्न मिल्दैन मिल्दैन त्योसँग मिल्दैन त्यो छुट्टै हो त्यो छुट्टै हो भोटको ट्रेन लगभग उस्तै उस्तै हुनसक्छ होइन भोटको ट्रेन तर उम्मेदवार उठाउने ट्रेन चाहिँ नितान्त फरक हो अब म अलिकति काठमाडौँ महानगरको एउटा स्वतन्त्र उम्मेदवारको विषयमा जान्छु काठमाडौँले पटक पटक धेरैजनालाई परीक्षण गरेको छ जस्तो अघिल्लो
पुस्ताको कुरा गर्ने भने चाहिँ नानी मैया दाहालदेखि लिएर पछिल्लो अघिल्लो 74 मा रन्जु दर्शना किशोर थापालाई पनि भोट हाल्दै आएका जनताले यो पटक तपाईँले अघि नै भन्नुभयो अलिक बढी अलिक फरक प्रकृति देखिन्छ ब्यालेन्स आएको केसमा भन्दाखेरि चाहिँ उहाँमा त्यस्तो के देखे जनताले एउटा तपाईँ एउटा नागरिक अगुवाका हिसाबले पनि माथिबाट विश्लेषण गर्दा हेर्दाखेरि पनि जुन तपाईँले कोर भित्र नेवार समुदायभित्रबाट पनि भोट गएको छ मत गएको छ भन्दै गर्दाखेरि चाहिँ उहाँमाथि चाहिँ त्यस्तो विश्वास कसरी उहाँहरूले गेन गर्नुभयो? अब यो चाहिँ अब खोजबिन गर्नु बाँकी कुरा होइन, मैले चाहिँ अब त्यसमा विश्लेषण गरेर यो यस्तो हो भनेर भन्ने त्यति होइन यो, तर के हो भनेदेखि एउटा कुरा चाहिँ निश्चित रूपले भन्न सकिन्छ कि मान्छेहरूले अब अलिकति गतिलोसँग कुरा राख्ने, कुरा राख्दाखेरि अलिकति इरिटेटिङ ढङ्गले कुरा नराख्ने, आफ्नो तर्क मजाले पेस गर्ने यदि मान्छे भयो भनेदेखि नचिनेको मान्छे भए तापनि परिचालित हुँदो रहेछ होइन, र चिनेको मान्छे हुनुपर्छ। अहिले त्यो बलन शाहलाई भोट हाल्नेहरू सबै चिनेका मान्छे छन् जस्तो मलाई लाग्दैन होइन, कहिले नचिनेका मान्छेहरूले विकल्प खोजिराखेका थिए, बलेन शाहमा विकल्प उनीहरूले भेटे होइन, त्यो उनको बोलाइको ढङ्गबाट पनि भेटेको हुनसक्छ, उनको कार्यक्रम पेस गर्ने ढङ्गबाट पनि भेटेको हुनसक्छ, र उनको योग्यता क्षमता जो छ नि यिनले गरेर खान्छन् है, यिनले के अब गर्छन् गर्ने मान्छे खोजेको यिनले के कुरा गर्छन् भन्ने एउटा अपेक्षा होइन, उनको कुराकानीबाट यो उनीसँग लामो सङ्गत गरेर उनको पुरै हिस्ट्री बुझेर गरेको भोटिङ जस्तो पनि लाग्दैन मलाई होइन, उनको कुराकानी गर्ने ढङ्ग उनले कुरा पेस गरेको ढङ्गबाट अपेक्षा जाग्यो होइन, हुन्छ कि होइन, पहिला माओवादीलाई पनि एकचोटि त्यसरी भोट गरेको थियो होइन, अब सबैलाई एकचोटि टेस्ट गऱ्यौँ यिनलाई पनि एकचोटि टेस्ट गरौँ भनेर भोटिङ गरेको थियो नि त 65 सालको चुनावमा, त भन्दा त्यही ढङ्गको चुनाव हो यो। नानीमाया दाहाल स्याटायर हो, त्यो र यो फरक हो। नानीमाया दाहाल पञ्चायती व्यवस्था उपरको आम जनताको स्याटायर हो, यो व्यङ्ग्य हो। यो चाहिँ के हो भने विकल्पको खोजी होइन, त्यो विकल्पले काम गर्छ कि भनेर, त्यही त्यो विकल्पले काम गर्छ कि होइन, राम्रो विकल्पले काम गर्छ कि भनेर विकल्पको खोजीको सिलसिलामा उनीहरू बलेन शाहमा पुगेको। बलेन शाहले त्यो ढङ्गले काम गर्छन् कि गर्दैनन् होइन, त्यो कुरा त हेर्ने बाँकी छ, टेस्ट गर्न बाँकी छ। बलेन शाह टेस्टेड मान्छे त होइनन् नि होइन, टेस्ट गर्न बाँकी मान्छे हो, तर अहिले जसले भोट हालिया छ ती चिनेका मान्छेहरूले होइन, नचिनेका मान्छे हजारौँ नै भोट हालेको देखिन्छ होइन, त भन्दाखेरि यो चाहिँ किन हाल्यो त भोट भनेर राम्ररी एउटा सोसियोलोजिकल एनालाइसिस गर्नुपर्ने कुरा भएको छ। भनेपछि उहाँ जुन खालको यो काठमाडौँ महानगरमा मात्रै नभएर जस्तो धरानको कुरा गर्ने हो भने अथवा चाहिँ अन्य स्थानीय तहमा जसरी स्वतन्त्र उम्मेदवारहरूको एउटा चाहिँ बहार आएको छ होइन, उहाँहरूलाई विश्वास गर्ने जनतामा, यसले चाहिँ यहाँबाट चाहिँ दलहरूले जुन हाम्रो प्रणाली छ राजनीतिक व्यवस्था छ यसमाथि चाहिँ दलहरूले चाहिँ अब सिक्नुपर्ने पोइन्टहरू के हुन सक्छन्? मुख्यतया उनीहरूले जुन ढङ्गले अहिले के पनि नगरीकन 5 वर्ष बिताउने होइन, जनताले अब पार्टीको विकल्प छैन हामीलाई भोट हालिहाल्छन् भनेर सोध्ने होइन, र हामीभन्दा अर्को त विकल्पै हुन सक्दैन, यो दल नभएदेखि अर्को दल, अर्को दल अर्को दल, यसरी देश जानेवाला छैन भनेर उनीहरूले शिक्षा लिनु पर्यो, आफूले आफूलाई करेक्सन गर्नु पर्यो। उनीहरूले विगतमा जुन ढङ्गले भ्रष्टाचार गरेर, जुन ढङ्गले जनतामा डेलिभरी गर्नुपर्ने डेलिभरी गरेर नगरेर होइन, र अनि अब गाउँमा गरिबहरू कहाँ गरी खाने वर्ग कहाँ कुनै परिवर्तनै नपुर्याएर होइन, परिवर्तन खालि सहर वरिपरि सम्भ्रान्त वर्ग वरिपरि मात्र घुमाएर होइन, त जुन ढङ्गले काम गरिरहेका छन् त्यो काम उपर जनताहरू पटक्कै सन्तुष्ट छैनन्, निराश छन्, र त्यो निराशाको विकल्पको उनीहरू खोजिरहेछन्। यो वा त्यो विकल्प, एउटा विकल्प उनीहरूले यो भेट्याउन्, योभन्दा अर्को विकल्पमा पनि जान सक्छन् अर्को पटकमा, तर यो विकल्प अहिले केहीजनामा विकसित भएको छ,
अब केही दर्जनमा विकसित हुन सक्छ यो र हुँदा हुँदा त यो त के हो भने व्यापक पैमानामा पनि जान सक्छ यो हैन त्यसकारणले यो चाहिँबाट दलहरूले सिकुन पाठ अब हामीले अहिले जुन नङले काम गरेका छौं त्यो काम गरेको उपर जनताहरू पटक्कै सन्तुष्ट छैनन् जसले भोट दिइरहेका हो तिनीहरूले चाहिँ बाध्यतावश भोट दिइरहेका हो हैन उनीहरूको घरको विकल्प पनि छैन तर यो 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 बाध्यता अब लामो समय यथावत नरहन सक्छ भन्ने कुरा सिक्नु पर्यो अब हामी अलिकति बृहत्तर हिसाबमा जाउँ देशभरिको नतिजामा जाउँ म अलिकति डेटामा थोरै जान्छु होइन जस्तो अहिलेसम्मको पुन चुनावी परिणाम अनुसार चाहिँ नेपाली काङ्ग्रेसले 243 स्थानीय तहमा आफ्नो हैसियत राखिसकेको छ जित निकालिसकेको छ नेकपा माओवादीले 101 नेकपा एमालेले 158 त्यस्तै अब समाजवादी नेकपा एसले चाहिँ 12 स्वतन्त्रहरूले 7 त्यसरी नै डेटाहरू हामी रिजल्टहरू परिणामहरू आइराखेको छ र सुरुमा चाहिँ यो काङ्ग्रेसले जुन सफलता प्राप्त गरिराखेको छ त्यसमा हामी थोरै पछाडि जाउँला सुरुमा चाहिँ जसरी दलहरूले एकातिर 5 दल 6 दलको एउटा चाहिँ एउटा झुन्ड बनाउने र अर्कोतिर एउटा दललाई चाहिँ एकातिर बनाउन यो कतिको यो यो अहिलेको हाम्रो व्यवस्थामा यो कतिको जायज छ कतिको उचित छ र अहिलेको यो जुन 79 निर्वाचनका लागि गरिएको अभ्यासमाथिको तपाईँको विश्लेषण के हो अब मेरो यसमा भनाइ के छ भनेदेखि जुन नङ्गले दलहरूले अहिले तालमेल गरे त्यसलाई गठबन्धन भनियो त्यो तालमेल चाहिँ योभन्दा पहिले पनि हुन्थ्यो होइन तर यस्तो ढङ्गले हुँदैन थियो मात्रै होइन तालमेल स्थानीय तहलाई छोडिदिन्थ्यो उनीहरूले जिल्लाहरूले आफ्नो आवश्यकता अनुसार गर्थे तालमेल होइन तर यसपालि अब स्थानीय तहको मेयरलाई पनि माथिबाटै तोकिदिने यहाँसम्म कि वडाध्यक्ष पनि माथिबाटै तोकिदिने होइन यस्तो खालको प्र्याक्टिस गरियो यो यो प्र्याक्टिस चाहिँ नेपालको सङ्घीयताको सिद्धान्त मर्म विचारको टोटल विपरीत हो यो यस्तो गर्नुहुन्न थियो सेन्टरले गर्ने कुरा होइन यो सेन्टरले नीति बनाएर यो नीति अन्तर्गत चल है तिमीहरू गठबन्धन गर्ने गर होइन तर तिमीहरूको आवश्यकता अनुसार गर तर यो नीति अनुसार चल भनेर नीतिको निर्णय गरेर त्यो तल छोडिदिनुपर्ने हो स्थानीय तहलाई जिल्ला तहलाई प्रदेश तहलाई छोडिदिनुपर्ने कुरा हो उनीहरूले आवश्यकता अनुसार गर्ने कुरा हो यसपालि भयो पनि त्यही होइन गठबन्धनमाथि भयो तर लागू कति भयो त 1/3 होइन जति तपाईँले आँकडा झुक्नुभयो त्योभन्दा पछिल्लो आँकडामा पनि तपाईँ यहाँसम्म त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि अरू आँकडा प्लस भइसके होइन प्लस भइसके तर त्यसबाट देखिने कुरा के त भयो भनेदेखि गठबन्धन गरेर दलहरूलाई फाइदा चाहिँ भएको छ होइन उनीहरूले यसबाट निष्कर्ष त्यही लैलान् किनभने अब कङ्ग्रेसको सिट 7-8% भन्दा ज्यादा बढेको छ अघिल्लो भन्दा अब एमालेको त्यत्तिकै घटेको छ फेरि होइन उसको चाहिँ नि अब 36-37% थियो अघिल्लो पटकमा अब अहिले 26% घटेको छ होइन त भनेपछि त निकै घट्यो होला उसको अब माओवादीलाई त्यति धेरै लाभ पुगेको त देखिँदैन तर उसलाई पनि 1.5% जति लाभ पुग्न गएको देखिन्छ सबभन्दा धेरै लाभ कङ्ग्रेसलाई पुग्न गएको देखिन्छ सबभन्दा धेरै नोक्सानी एमालेलाई पुग्न गएको जस्तो देखिन्छ यसबाट र यसबाट हरेकले पाठ सिक्ने कुरा छ एमाले जुन ढङ्गले दम्ब देखायो त्यो दम्ब देखाउनु ठिक रहन्छ एक्लै चल्नु ठिक रहन्छ एक्लै चल्ने एक्लै अहङ्कारका साथ चल्ने कोहीसँग नगर्ने कोही नचाहिने पार्टीमा पनि कोही नचाहिने पार्टीमा पनि एकल व्यक्ति होइन देशमा पनि एकल व्यक्ति कोही नचाहिने र हामी नै ठिक छौँ हामीलाई नै जनताले एकदम खसालिहाल्छन् बर भोट खसाल्छन् त्यस्तो त खसाल्दो रहन्छ कुनै जादुको छडी त रहन्छ भन्ने कुरा पनि यसले छर्लङ्गै देखायो कुनै व्यक्तिको जुन महिमाबाट भोट खस्छ भन्ने कुरा थियो
होइन त्यो व्यक्तिको महिमाबाट भोट खस्ने त रहन्छ वान थर्डमा मात्रै अहिले गठबन्धन हुँदाखेरि पनि यति धेरै फरक भएको छ यदि सबैतिर गठबन्धन भएको भए कति धेरै फरक हुन्थ्यो सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुद्दति खाता हैन कयन ठाउँमा जानेर उसको गड थियो त्यो त पुरै क्लीन स्विप भएको छ हैन त यस्तो त देखियो है यसपालि त्यो यसले देखायो कि यसले के देखायो त भन्नेकि चाहिँ दलहरूमा जुन ढङ्गको एनालाइसिस थियो चुनाव अगाडिको एनालाइसिस थियो त्यो एनालाइसिस बिल्कुलै गलत साबित भएको छ होइन त्यो पनि देखाएको फेलर देखियो फेल फेल भएको छ त्यो होइन र यो गठबन्धन त्यस कारणले मेरो एनालाइसिसमा गठबन्धन जुन सेन्टरबाट गरियो त्यो गलत हो माथिको सबै उम्मेदवार माथिबाट तोक्ने जुन खालको अभ्यास गरियो त्यो संहिताकै भावना विपरीत हो होइन तोक्लाएर पठाउने तोक लगाएर पठाउने तल तलका मान्छेहरूले आफ्नो उम्मेदवार आफै छनौट गर्न नपाउने होइन त्यो बिल्कुलै गलत कुरा हो अब यसलाई एकदम छोटकरीमा भन्दाखेरि चाहिँ जुन खालको दलीय अलायन्स गरेर चाहिँ एकातिर नेकपा एमाले अर्कोतिर चाहिँ गठबन्धन भएर दुईवटा खेमा भएर चाहिँ राइट र लेफ्ट भएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यसको सर्ट म्यासेज चाहिँ यो चुनावी मत परिणाम जुन आइराखेको छ परिणाम र उनीहरूले गरेको जुन अलायन्स र दुईवटा लेफ्टिस्ट र राइटिस्ट भएर अगाडि बढ्दाखेरिको यसको म्यासेज चाहिँ ओभरअल राजनीतिमा के जान्छ अब राजनीतिमा के हो भने संसदलाई विघटन गरेर जुन ढङ्गले केपी ओलीले होइन एउटा नेपालको राजनीतिलाई अर्को एउटा कोर्समै लान खोजेको थियो त्यो कोर्सलाई सबैले मिलेर दिन खोजेको दण्ड नै हो यो तिमी दण्डित हुन लायक छौ भनेर गठबन्धन सरकारमा देखा परेको थियो होइन त्यो संसदको विघटन पछाडि त्यो अहिले चुनावसम्म विस्तारित भएको हो त्यो चाहिँ एउटा दण्डै हो होइन एकजना व्यक्तिले देशको राजनीतिलाई नै संविधान विपरीत एउटा ठाउँमा लानु खोजेको थियो त त्यसमा मिडिया पनि त्यही विरुद्ध लेखा परेको थियो सम्पूर्ण नागरिक आन्दोलन त्यसको विरुद्धमा थियो र बाँकी पोलिटिकल पार्टीहरू सबै नै त्यसको विरुद्धमा देखा परेको थियो होइन एक ढङ्गले एउटा भोइस थियो त्यतिखेर त्यो दण्ड अहिले चुनावमा विस्तारित भएको छ है एउटा कुरा त्यो कुरा सिक्नु पर्यो सम्बन्धित पार्टीले त्यसरी देशलाई लान खोजेर अब लान पाइँदैन छैन होइन भन्ने कुरा चाहिँ एउटा पाठको रूपमा सिक्नु पर्यो अब दोस्रो कुरा के त भन्नु भनेदेखि अब गठबन्धन गर्नेहरूले पनि हिजो गठबन्धन गर्यो त त्यो चाहिँ एउटा स्थिति थियो होइन तर अहिले विचार सिद्धान्त कार्यक्रम सबैलाई मिल्काएर गठबन्धन गर्नुहुन्छ होइन नेपालमा त अब गठबन्धन कस्तोसम्म देखा पर्न थाल्यो भनेदेखि अब राप्रपाको एमालेसँग पनि गठबन्धन हुने होइन त्यही हिजो जसले चाहिँ संसद विघटन गर्यो त्योसँग माओवादीको पनि गठबन्धन हुने कङ्ग्रेसको पनि गठबन्धन हुने भनेपछि जसको जहाँ जेको लागि पनि गठबन्धन हुने खालको देखियो नि त्यसपालि त्यस्तो खालको राजनीतिक दलको विचार सिद्धान्त धरातल सबै छोडेर गठबन्धन मात्रै गर्ने भयो अब प्रश्न के उठ्यो भनेदेखि त्यस्तो गर्नेहरूमाथि प्रश्न के उठ्यो भने यदि संसद विघटन गर्नुको कारणले गठबन्धन गर्नु उचित हो भने अहिले त्यही विघटन गर्नेसँग एकता गर्नु कतिको उचित हो त ठाउँ ठाउँमा त गरे होइन भनेपछि फाइदाको सिद्धान्तमा हिँड्यो यो सबै दलहरू होइन विचारको सिद्धान्तमा त कोही हिँडेको देखिएन होइन एमालेलाई पनि त्यो प्रश्न उठ्छ एमाले हिजो संसद विघटन गर्नु ठिक थियो भनेदेखि होइन उसले त्यो त्यसको विरुद्ध सडकमा जिहाद छेड्नेहरू विरुद्धसँग चाहिँ कसरी एकता गर्यो होइन यहाँसम्म कि पञ्चायती व्यवस्थाको हिमायतीसँग पनि एकता गर्यो राजतन्त्रको हिमायतीसँग एकता गर्यो त्यो कसरी ठिक हो एउटा कम्युनिस्ट पार्टीले त्यसो गर्नु कहाँबाट ठिक हुन्छ होइन त्यसरी सबैको सामुन्य एउटा चाहिँ गहन वैचारिक प्रश्न सैद्धान्तिक प्रश्न पैदा भएको छ किनभने यसपालि सिद्धान्त विचार सबै उहाँहरूले चाहिँ बागमतीमा
बगाउनु भयो हैन र फाइदाको सिद्धान्त मिलाउनुको फाइदा जोसँग मिलेर हुन्छ त्यससँग एकता भनेर यसरी चाहिँ उहाँहरु जानु भयो अब सर जस्तो यो तपाईले ठ्याक्कै भन्नु नि फाइदाको राजनीतिमा दलहरु हिँडे विचार सिद्धान्त र आफ्नो जुन पृष्ठभूमि धरातललाई छोडेर एउटा चाहिँ पदीय लोभ लालचमा अगाडि बढ्दाखेरि राजनीतिक भविष्य सुनिश्चित छ भन्ने देखिन्छ नेपालमा राजनीतिक भविष्य त उहाँहरूले अब अनिश्चित बनिसक्नुभयो यो यो अहिले जुन अब तपाईँको धरानमा हेर्नुहोस् होइन जनकपुरमा हेर्नुहोस् वा धनगढीमा हेर्नुहोस् अझ गाउँपालिका लेभलसम्म पनि भएको छ गाउँपालिका लेभलमा पनि त्यही पार्टीको विरुद्ध उठेर पार्टीले गलत उम्मेदवारी दियो दिनुपर्नेलाई दिएन नदिनुपर्नेलाई दियो भनेपछि आफ्नै पार्टी विरुद्ध स्वतन्त्र उम्मेदवार उठेर पार्टीसँगले हराएको छ होइन त्यस्तो थुप्रो ठाउँमा के त्यो एक ठाउँमा होइन त्यस्तो ठाउँ ठाउँमा देखिएको छ त्यस्तो केस मैले तपाईँलाई डाटा नै भनिसकेँ स्वतन्त्रबाट सातजनाले जितिसकेको अवस्था छ त्यो त्यो त्यही कुरा मैले कोट गरेको होइन त्यो डाटा मसँग पनि छ र त्यही डाटाको आधारबाट मैले बोलेको कि त्यो किन भयो त खालि ऊ चाहिँ बागी उठ्यो भनेर त भएन बागी किन उठ्यो बागी उठ्नु पो ठिक थियो कि किनभने पार्टीले कुनै पनि अहिलेसम्म चाहिँ सेवा नगरेको पार्टीमा काम नगरेको होइन कुनै ब्याकग्राउन्ड नभएको जनताबिच काम नगरेको मान्छेलाई चाहिँ उम्मेदवारी दिन्छ र दिनुपर्ने चाहिँ दिँदैन भयो भनेदेखि त बागी त उठ्छ त बागी त उठ्यो एकजना बागी उठेन थुप्रो ठाउँमा बागी उठ्यो होइन त्यो बागी उठेर उनीहरूले खालि देखाएर ऊ मात्र बागी उठ्नु मात्रै उठाएनन् जितेर पनि देखाए त्यसको मतलब के भने उनीहरूलाई दिनु ठिक थियो उनीहरूलाई दिनु पर्थ्यो नदिनु पर्नेलाई दिएछ भन्ने कुरा पनि त्यो कुराबाट त देखिन्छ त्यस कारणले यसपालिको चुनाव त्यो हिसाबले पनि अनौठो रह्यो जुन हिसाबले दलले चाहिँ अलायन्स गरे स्थानीय तहमा जुन हिसाबले गरे यसले चाहिँ आफ्नो विचार सिद्धान्त धरातल सबै छोडेर यसले राजनीतिमाथि नै प्रश्न उठायो भनिराख्दाखेरि अहिलेको परिणामलाई हेर्दाखेरि चाहिँ नेकपा माओवादी नेकपा एमाले र समाजवादी जुन कम्युनिस्ट धारबाट अगाडि बढेका पार्टीहरू हुन् उनीहरू आफैमा माओवादीले केही मतलाई आफूले राखे पनि त्यति सन्तुष्ट देखिएको लाग्दैन जुन हिसाबले उसले अपेक्षा थियो जुन हिसाबको अगाडिका घोषणाहरू थिए जुन हिसाबका नाराहरू थिए त्यो आइपुगे जस्तो लाग्दैन त्यसो गर्दाखेरि अबको उहाँहरूको चाहिँ के हुनसक्छ वे नेपाली काङ्ग्रेस त तपाईँले भन्नुभयो खुसी छ अब यसबाट एउटा राजनीति नयाँ खालको राजनीति नयाँ खालको ध्रुवीकरणमा देश जान सक्छ अब उताको चुनावमा अब जो जो मान्छेलाई अब हामीले चाहिँ भोट दियौँ तर हामीलाई चाहिँ रूपले भोट दिएन भनेर भन्ने खालको पर्यो र उनीहरूले त अब किन त त्योसँगै हामी फेरि एलायन्स गर्ने भन्ने प्रश्न उठ्न सक्छ उनीहरूको कार्यकर्ताहरूले नेताले नउठाए पनि कार्यकर्ताले उठाउन सक्छ दबाब नेतामाथि चर्को पर्न सक्छ होइन त्यस कारणले अब फेरि पनि लेफ्ट एलायन्सतिर अब लेफ्ट पार्टी युनिटी त हुने सम्भावना त कम देख्छु होइन तर लेफ्ट एलायन्सतिर यो देश जान सक्छ अब एक यो जुन एकता समाजवादी र माओवादी बिचको जुन एकीकृत समाज माओवादी बिचको एकता जो ऊ भइराखेको थियो त्यो चाहिँ एकताको बाटोतिर जाने वा अलिकति गहिरो गठबन्धनको बाटोतिर जाने हुनसक्छ र यहाँसम्म कि एमालेसँगको एमाले आफूलाई सच्याउनको लागि तयार भयो उसको त्यो अहङ्कारमा के के कमी आयो करेक्सन आयो भनेदेखि एमालेसम्मसम्म पनि विस्तारित हुनसक्छ यो होइन किनभनेदेखि यता त अब यही ललितपुरमै हामीलाई धोका दियो हामीले चाहिँ भोट दियो चिरीबाबु महर्जनको टन्नै भोट आयो त चिरीबाबु महर्जन साथले हामीलाई चाहिँ भोट दिएन भनेर गुनासो आइराखेको छ असन्तुष्टि बढाएछ असन्तुष्टि बढिरहेको छ त्यो असन्तुष्टि त्यहाँ यही भरतपुरमा पनि बढिरहेको छ भरतपुरमा पनि
इमानदारितापूर्वक भोट दिएन भन्ने खालको कुराहरू बढिरहेको छ, अरू ठाउँमा पनि देखिन्छ, धेरैतिर देखिन्छ, हजुर धेरैतिर देखिन्छ जस्तो त यता यताबाट भोट जाने उताबाट भोट नहुने, त्यस कारणले कङ्ग्रेस बढोत्तरी हुने बाँकीको घटोत्तरी हुने, त्यो सत्र गयो नि यसले त यो त बराबर हुनुपर्थ्यो होइन, बराबर त भएन, त्यस कारणले सबभन्दा धेरै फाइदा कङ्ग्रेसलाई हुँदो रहेछ, कङ्ग्रेसलाई मात्र फाइदा हुने गरी किन कता गर्ने त भन्ने दिशातिर यो राजनीति जानसक्छ एउटा सङ्केत यो। अब अर्को कुरा त के हो भनेदेखि कङ्ग्रेसले पनि अब यो गठबन्धनलाई फेरि इन्ट्याक्ट राख्नको लागि ल यहाँनिर यहाँनिर हाम्रो त्रुटि भयो, अब यसलाई त्रुटि सच्छौँ, अर्को चुनावमा फेरि एकता गरौँ भनेर अरू ज्यादा चाहिँ लचिलो भएर होल्ड गर्न होल्ड गर्नको लागि अरू ज्यादा प्रयत्न गर्ने र त्यसो त्यसो गर्दाखेरि चाहिँ सानो पार्टी भए तापनि फेरि माओवादी चाहिँ निर्णायक हुन जाने होइन, ट्रेन त सधैँ देखिरहेको छ, त्यो ट्रेन छ यसपालि अब अरू अरू ज्यादा देखिने सम्भावना, किनभने अबको यहाँको भोटिङको ट्रेनले सिटको ट्रेनले के देखिन आएको छ भने अब माओवादी जता जान्छ उता राजनीति फनफन्ती घुम्ने, त्यस्तो खालको राजनीतिको चक्र चाहिँ कहाँ उ गर्ने घुम्ने भनेर भनेदेखि माओवादी वरपर घुम्ने, बिचमा ओली वरपर घुमेको थियो लामो समयसम्म, अब त्यो लामो ओली ओलीको वरपर घुमिरहेको राजनीतिको चक्र फिर्किएर माओवादी वरपर घुम्ने सम्भावना चाहिँ अहिलेको चुनावले देखाएको छ, किनभने अब अहिले ओलीको साइज त निकै घट्यो, घट्यो ओलीको पार्टीको साइज, ओलीको यसले ओलीको सिटको साइज घटे पछाडि ओलीको घमण्डको साइज पनि त्यही बमोजिम घट्छ कि घट्दैन, अब उनको कार्यकर्ता उनको नेताहरूको जो अहिले अन्तर्वार्ताहरू आइरहेको छ त्यसले घट्नुपर्छ भनेर आइरहेको छ होइन, तर त्यो घट्नुपर्छ भन्नु एउटा कुरा हो, रियल्ली घट्नु अर्को कुरा हो, त रियल्ली घट्यो भने वाम गठबन्धनतिर जानसक्छ होइन, रियल्ली घटेन भनेदेखि अर्को दिशातिर राजनीति जानसक्छ, यसले यो अहिलेको चुनावले राजनीति चाहिँ काफी धेरै फर्काउने। तपाईँले सङ्केत गर्नुभएको अब नेकपा एमाले लिने रणनीतिले पनि अबको राजनीतिलाई डोर्याउने सम्भावना बढ्यो बढ्यो, अनि एमाले भन्दा पनि एमालेमा त बाँकी सबैको एउटा एउटै खालको भनाइ आइरहेको छ कि हामीहरूले चाहिँ प्रयत्न गर्नु पर्थ्यो भने आइरहेको थियो, पहिले पनि आइरहेको थियो, तर त्यसमा नमानेको भनेको त केपी ओली नै हो, ओलीकै हातमा गयो अझ भन्दाखेरि गयो, र त्यो पार्टी भनेको एमाले पार्टी भनेको ओली पार्टी होइन, त्यो बाँकी अरूको त्यहाँ कुनै श्रेणी लाग्दैन थियो होइन, त्यो भइरहेको थियो, अब बाँकी अरूको पनि श्रेय लाग्ने दिशातिर जाने, किनभने ओलीको घमण्ड कमजोर हुने, ओलीको ऊ पनि कमजोर हुने, पार्टीमा पकड पनि कमजोर हुने, बाँकीको पार्टी पकड बढी भएर आउने त्यो सम्भावना चाहिँ यो चुनावले देखाएको छ अहिले, र त्यो दिशातिर राजनीति गयो भनेदेखि अर्को दिशातिर राजनीति जान्छ होइन, होइन अब सानो भए तापनि मै हुँ देशै मै हो, आई एम द स्टेट भन्ने जुन पहिले देखा परिरहेको थियो त्यो चाहिँ देखा पर्यो, किनभने त्यो हतपति रियलाइज गर्ने व्यक्ति त होइन ओली भन्ने व्यक्ति होइन, मै नै हो राज्य भन्ने व्यक्ति हो, त भन्दाखेरि त्यो आएन भनेदेखि चाहिँ अनि फेरि राजनीतिको कोर्स नि फेरि अर्कोतिर जाने सम्भावना छ। अब हामीले कुरा गर्दै गर्दाखेरि नेकपा माओवादीको अलिकति भोलम बढ्यो, थोरै पर्सेन्ट भए पनि भोलम बढ्यो भन्दै गर्दाखेरि चाहिँ सहरमा मुख्य गरेर काठमाडौँमा अझ आउने हो भने र मधेसमा यसको भोलम हरेक वर्ष घट्दै गएको देखिन्छ, र त्यो घट्दै गएको भने सफाई नै भएको छ, सफाई नै भएको छ, म अलिकति सक्छु जस्तो यो त माओवादीले कहाँ जित्ने भयो कहाँ जित्यो वडा, जस्तो मैले प्रश्न अलिकति सक्छु, जस्तो यो हिसाबले चाहिँ माओवादीको परिणामलाई हेर्दाखेरि जुन एउटा सङ्घर्ष गरेर एउटा परिवर्तनको एउटा धार क्रिएट गरेर आएको भनेर जुन आफूले क्लेम गरेर आउने माओवादीलाई
यसरी शहरमै शहर केन्द्रित शहरमा भयो मतदाताले नपत्याउनु, मधेसका मतदाताले नपत्याउनु, काठमाडौँका मतदाताले चाहिँ यहाँबाट चाहिँ सफाइ नै गर्न तपाईँकै शब्दमा भन्ने हो भने यो चाहिँ खास किन भइराखेको छ नेपाली राजनीतिमा? अब यो चाहिँ माओवादीलाई मतदाताले दिएको दण्ड हो। पहिलो दण्ड त माओवादीले आफै आफैले दिया देखिन्छ। माओवादीले जित्ने ठाउँमा पनि उपत्यकामा उम्मेदवारी दिया देखिँदैन, होइन? जस्तो किर्तिपुरमा गतिलोसँग मिलाएर तालमेल मिलाएर दिएको भए जित्ने थियो, यहाँ दिएन। उम्मेदवार राम्रो थियो, होइन? उम्मेदवार खराब परेर यहाँ हारेको होइन। यहाँ चाहिँ पार्टीले पहिला सुरुमा सङ्गठनै नबनाएर, होइन? अनि अर्को चाहिँ के भन्नु भने जो उम्मेदवार उठ्यो उसलाई चाहिँ अब सबै थप काठमाडौँ उपत्यकामा जिरो तालमेल भन्ने पनि हुन्छ त, हुँदैन नि। त्यो गर्यो पार्टीले, पार्टीले जोड भरतपुरलाई दियो, काठमाडौँ उपत्यकालाई दिएन, होइन? त्यसको कारणले गर्दाखेरि हार्यो। तर पार्टीले यसमा दुईवटा कमजोरी देखिन्छ। एउटा त जनताहरूले जहाँ जानेर उठ्यो त्यहाँतिर वडा सदस्य पनि नउठाउनु, वडा अध्यक्षमा पनि नजिताउने, त्यस्तो खालको पनि देखा। जस्तो पाटनमा सङ्गठन राम्रो भएको ठाउँ हो तर त्यहाँ वडा अध्यक्ष पनि जितेको देखिँदैन, खालि सफाय नै देखिन्छ। त्यो भनेको सिधा त्यसको सन्देश भनेको के हो भने दण्ड हो, होइन? अनि माओवादी उम्मेदवारै नउठेपछि त त्यहाँ माओवादी छैन भन्ने पनि हो। हो, अब उम्मेदवारी नउठाए पछाडि त सङ्गठन छ, उम्मेदवारी छैन, मतलब के हो त भने पार्टी गतिलोसँग गिल गरिराखेको छैन, होइन भन्ने कुरा देखिन्छ। त्यस कारणले यो दुवै कुरा माओवादीको यसपालि साथसाथै देखिएको छ। कैयौँ ठाउँमा माओवादीको सङ्गठन छ भनेर दुनियाँलाई थाहा छ तर त्यहाँ उम्मेदवारी छैन, होइन? त्यो पनि देखिएछ। कहीँ उम्मेदवारी छ, सङ्गठन पनि छ तर जनताले भोट दिया छैन, होइन? त्यो दुवै घटना यसपालि साथसाथै देखिएको देखिन्छ। यसले के देखाउँछ त भने माओवादीको खालि अहिले प्रतिशत मात्र बढ्या हो। माओवादी यो प्रतिशत बढ्यो भनेर नाक फुलाउने थिएमा छैन, माओवादीको घटोत्तरी नै भएको छ। किनभने यो गठबन्धनको कारणले मात्रै यसको प्रतिशत बढ्या हो। विचार, सिद्धान्त, नैतिकता सबैको हिसाबले माओवादीको घटोत्तरी भएको छ, बढोत्तरी भएको देखिँदैन। अब प्रश्न कहाँ उठ्छ भने गाउँमा चाहिँ माओवादीले अलिक धेरै लिड गरेको छ, त्यो जुन परिणामको सङ्ख्या देख्ने हो भने गाउँमा चाहिँ खास रणनीतिक हिसाबमा माओवादीलाई जनताले विश्वास गरिराखेका छन् कि अथवा चाहिँ उम्मेदवार बलियो भएर हो कि अथवा तपाईँले भने जस्तै काङ्ग्रेसको काखमा बसेर आफ्नो सिट बढाउन सफल भएको मात्रै हो? अब यसको गहिरो एनालाइसिस गर्नु बाँकी छ तर मैले 67 उपरि तहको एनालाइसिस भनौँ यसलाई, होइन? मैले हेर्दाखेरि के देख्छु त भने कैयौँ ठाउँमा माओवादीका मान्छेहरूले राम्रा काम पनि गरेका छन्, त्यहाँ राम्रै भोट आएको छ। कैयौँ ठाउँमा माओवादी पनि पैसाले भोट किन्नतिर लागेको छ, होइन? त्यो पनि दाय देखिया छ। अरूले पनि भोट किन्यो, हामीले पनि किन्न किन्ने भनेर लागे पनि देखिन्छ, होइन? अनि अब यो यो त्यो त्यो दुई तिन थरी नै देखिया छ। राम्रो काम गरेकोमा उसले जित्नु स्वाभाविक छ, त्यसरी जितेको उदाहरण पनि भेटिन्छ कतिपय ठाउँहरूमा भेटिन्छ। कतिपय ठाउँहरूमा अरू दलहरूले जे जे गर्यो त्यतै विकृति माओवादीमा पनि देखाएको छ र त्यो विकृतिको कारणले चुनाव जितेछ। त्यसलाई जितेकोबाट भन्न मिल्दैन, होइन? दलीय विकृति हजुर, त्यहाँ बल पनि लगाउने, पैसा पनि लगाउने, सबै कुरो लगाउने, होइन? साम दण्डभेद, होइन? सब लगाएर जित्ने, होइन? जसरी त्यहाँ जसरी पनि जित्ने आउँछ क्या त्यो, होइन? त्यो जसरी पनि जित्ने पनि भएको छ। अब यो दुईवटा मध्ये काम गरेर जितेको, होइन, र भोट ल्याएको लोकप्रिय भएको हो भने त्यो एउटा स्थायी हुन्छ त्यो, होइन? अब त्यसो नगरेर पैसाको बलमा लाठी मुङ्ग्रीको बलमा अनि भो खसालेको भर भने त्यो थाहै हुनेवाला छैन। त्योभन्दा लाठी मुङ्ग्री र पैसा अरूले भर्नु सक्छ, होइन? त्यहाँ त
त्यो त गइहाल्छ त्यो है त्यस कारणले दुवै स्थिति माओवादीको छ भन्ने देखिन्छ अब नेकपा एमालेसँग छुट्टिएको जुन वैचारिक द्वन्द्व भन्दा पनि एउटा पदीय द्वन्द्व अथवा चाहिँ विचारविहीनको द्वन्द्व पनि भन्ने गरिन्छ नेकपा एसले पनि त्यो जुन खालको अपेक्षा अनुसारको रिजल्ट निकाल्न सकेको छैन त्यसमाथि चाहिँ के भन्नुहुन्छ अब नेकपा एसले एकीकृत समाजवादीले चाहिँ अब छुट्टिने बेलामा निकै ठुलो सङ्गठनको हिस्सा यता आउँछ भनेर सोचेको थियो जुन आएन त्यो नआएको कारणले गर्दाखेरि सङ्गठन उसको निकै सानो रहेको थियो होइन उसले त वास्तवमा सङ्गठितै गरी भ्याएको थिएन थिएन होइन त्यो चुनाव त आइहाल्यो होइन त्यही कारणले चुनाव सार्न पनि खोजेको थियो तर कतिपय कारणले चुनाव सार्न मिलेन नत्र चाहिँ एकीकृत समाजवादीको आफ्नो लाग्दो हो त ऊ चुनाव सार्ने पक्षमा थियो किनभने उसलाई समय पुग्दो भएको थिएन दोस्रो कुरा यो तेस्रो कुरा अरू पार्टीमा देखिएको विकृति एकीकृत समाजवादीमा पनि काफी मात्रामा देखिएको यसपालि देखिएको जनतामा वैकल्पिक पार्टी भनेर विश्वास विश्वास गर्ने कुराहरू रहेको त्यो देखिएको छैन अब अन्तिममा हौ मधेसवादी दलहरूमा पनि यो खालको उत्साहजनक देखिएन परिणाम यो पटक होइन जुन लोसपाको जसपाको कुरा गर्ने हो भने उत्साहजनक परिणाम छैन बरु वैकल्पिक रूपमा जन्मिएका पार्टीहरूले बरु एक दुईवटा चाहिँ परिणाम आफ्नो पोल्टामा पार्न सफल भएका छन् त्यो क्षेत्रलाई कसरी हेर्ने ती पार्टीहरूलाई कसरी हेर्ने अब मधेसवादी पार्टीहरू पार्टी इन मेकिङ हो पार्टी पार्टी बन्ने प्रक्रियाका पार्टी हुन् होइन पार्टी बनिनसकेका पार्टी बन्ने दौरानका पार्टी हुन् त्यस कारणले उनीहरूमा चाहिँ एकदमै अस्थिरता देखा परेका छ ऊ पार्टी उहाँ जाने उहाँ पार्टी उहाँ जाने उहाँ फेरि मिल्ने फेरि फुट्ने फेरि मिल्ने फेरि फुट्ने यो क्रम त्यो पार्टीमा व्यापक मात्रामा देखा परेका छ तर मुख्य कुरा ऊ आएकोबाट भनेको मधेसको मुद्दाबाट हो अहिलेको राम्रो कुरा के भएको छ त भयो भने मधेसका पार्टीहरू पनि मधेसको मात्र मुद्दा नउठाएर बाँकी देशको मुद्दा पनि उठाउने भएका छन् होइन त्यो राम्रो कुरा होइन र पार्टीहरूको मुद्दा एजेन्डा हेर्दाखेरि उनीहरूको एजेन्डा हेर्दाखेरि उनीहरूले अब खालि उसको मात्र उठाइरहेको छैन अब दलितको एजेन्डा पनि उठाइरहेको छ जनजातिको एजेन्डा पनि उठाइरहेको छ होइन स्थानीयको एजेन्डा पनि उठाइरहेको छ यो चाहिँ यसपालि देखिएको छ यो चाहिँ यसले गर्दाखेरि केही लाभ पनि पुग्यो होला जस्तो लाग्छ मलाई र मधेसी पार्टी मधेसी मात्र हुन छोडेर राष्ट्रिय पार्टी हुने दिशातिर उन्मुख छन् यो राम्रो हो जसलाई हामीहरूले वेलकम गर्नुपर्छ होइन यो यो भएको छ तर मधेसी पार्टीहरूमा एउटा कुरा के देखेको छ भने उनीहरूले जुन समुदायको रिप्रेजेन्ट गर्छन् त्यो समुदायप्रति उनीहरू कति इमान्दार छन् कति इमान्दार भएका छन् भन्ने कुराले मधेसीहरूलाई चाहिँ रन्थनाएको देखिन्छ त्यसकै परिणाम हुनुपर्छ त्यसको परिणाम अहिले अब जनता समाजवादी पार्टी त त्यति धेरै नोक्सानीमा जाला जस्तो लाग्दैन होइन उसले पहिले जति सिट हासिल गरेको थियो स्थानीय तहमा अहिले पनि मोटामोटी रूपमा त्यति सिट त ल्याउलान् जस्तो देखिन्छ तर अब लोसपाले सबभन्दा धेरै नोक्सानी बेहोरेको देखिन्छ अहिले छैन उसको मान्छे नि जितेको छैन यसले के रहेको छ भने पार्टीहरू कतिपय पार्टीहरू चाहिँ नाशको दिशातिर सर्वनाशको दिशातिर गइरहेको पनि देखिन्छ मधेसी पार्टीहरू मधेसी पार्टीहरूमा केही पार्टीहरू मात्रै बाँकी रहने बाँकी पार्टी अलिकति क्लिनसिप हुने त्यो कुरा चाहिँ देखिन्छ अब अहिलेको चुनाव मात्रलाई त भन्न सकिँदैन किनभने यो चुनाव त स्थानीय चुनाव हो होइन अब यो प्रदेशको चुनावले देखिन्छ यो सिनेरियो त्यसले डिक्लेयर गर्छ डिक्लेयर गर्छ अब अन्तिममा यही सिनेरियो त्यहाँ पनि हो कि होइन भन्ने कुरा चाहिँ प्रदेशको सिनेरियो देखाउँछ अहिले स्थानीय उसबाट चाहिँ कतिपय पार्टी चाहिँ एकदमै केही पनि नपाउने दिशातिर गइरहेको देखिन्छ अब यो चुनावलाई छोडेर चुनावबाट जो मनोनित हुन्छन् निर्वाचित हुन्छन् गाउँपालिका नगरपालिका महानगरका यी प्रतिनिधिहरूको अलिकति क्यारेक्टरमाथि थोरै बोलिदिनु होला जस्तो उहाँहरूलाई
आफू चाहिँ काम कर्तव्य र अधिकारबाट विमुख भएर चाहिँ उहाँहरूमा अलिकति बढी दम्ब देखिने होइन अब राष्ट्रपति प्रधानमन्त्री जस्तो आफ्नो चाहिँ एटिच्युड प्रदर्शन गर्ने यो व्यवहार देखिन्छ अघिल्लो पाँच वर्षमा पनि केही केही त्यस्ता कामहरू देखिए र अब पनि त्यो नहोला भन्न सकिँदैन र यो चाहिँ किन हुन्छ खासमा अब यो चाहिँ के हो भने स्थानीय तहको महत्त्व नबुझेर हो स्थानीय तहमा जाने त स्थानीय तह स्थानीय सरकारको महत्त्व के हो भन्ने कुरा नबुझेर त्यहाँ कति अधिकार छ त्यसले के गर्न सक्छ भन्ने कुरा नबुझेर त्यो कुरा भएको हो तपाईँले त्यही अब उसको दिल्ली सरकार हेरे हुन्छ होइन दिल्ली सरकार त्यो पनि हुन त प्रदेशकै मान्यता दिएको छ त्यसलाई होइन तर त्यहाँ पाँच वर्षको बिचमा जे कुरा गरेर देखाएको छ नि शिक्षा स्वास्थ्य यो पूर्वाधारमा जे कुरा गरेर त्यसले गर्दाखेरि त्यो त विस्तार भएर पन्जाबमा पनि पुग्यो जो जित्यो पनि त्यहाँ त्यो दुई तिहाईभन्दा ज्यादा भयो मात्रै जित्यो होइन जिम्मेवारीबाट विमुख भएर पदीय दुरुपयोग भएको अब पदीय दुरुपयोग भएर जस्तो अब स्थानीय तह भयो पैसा त छ पैसा त माथिबाट पनि आउँछ करोडौँ पैसा आउँछ अहिले त्यो पैसाबाट चाहिँ अनि के हो भने बुलडोजर किन्यौँ होइन जेसिबी किन्यौँ पाहाड पाहाड कुदायो सबै उ गर्यो त्यो आफै ठेकेदार आफैले आफै आफै मालिक आफै गाउँपालिकाको अध्यक्ष होइन उसैलाई पार्यो त यो ढङ्गले थुप्रो ठाउँमा पैसाको दुरुपयोग भएको देखियो एउटा अर्को चाहिँ जुन बजेट गरियो त्यो बजेटको आधा पनि खर्च गर्न नगर्ने गाउँपालिकाहरू पनि थुप्रै देखिए होइन अब यो पैसा छ खर्च छैन होइन त्यो भनेको के भनेको त्यो त्यहाँको महत्त्व नबुझेर त हो त्यसले के गर्न सक्थ्यो भनेर नबुझेर त हो स्थानीय तहले शिक्षाको मामलामा आमूल परिवर्तन गर्न सक्छ किनभने स्थानीय तहमा माध्यमिक तहसम्मको शिक्षा अहिले त्यसैले दिएको छ अधिकार प्राप्त छ अब स्वास्थ्यको अधिकार त्यसैले दिया छ स्थानीय तहको होइन अब सहकारीको अधिकार त्यसैले दिया छ अब ससानो उद्योगको अधिकार त्यसैले दिएको छ होइन जम्मै अधिकार त दिएको छ त अहिले त त्यो अधिकार प्रयोग गरेर गर्ने हो भने स्थानीय तहलाई पाँच वर्षमा उलटफेर गर्न सक्ने त्यो चाहिँ अधिकार चाहिँ अहिले स्थानीय तह छ भन्ने हो भने पहिलेको जिल्ला जुन थियो नि जिल्ला विकास समिति थियो त्यो जिल्ला विकास समितिभन्दा कैयन गुणा ज्यादा अधिकार अहिलेको स्थानीय तहलाई दिया छ स्थानीयको तह अहिलेको तह होइन त्यो स्थानीय सरकार हो त्यसको पार्लियामेन्ट समेत हुन्छ होइन कानुन समेत बनाउन सक्छ त्यसले आफ्नो ठाउँको कानुन आफैले बनाउन सक्ने हकको अधिकार त्यसलाई छ यो तहको हो यो होइन त यो तहको अधिकार हो भनेर फिट गर्नु पऱ्यो नि पहिला होइन यो त्यसको महत्त्व बुझ्नु पऱ्यो नि त्यो महत्त्व बुझेकाहरूले कतिपय ठाउँमा धेरै राम्रो काम गरेका छन् फेरि म गएर हेरेको पनि छु होइन त्यो त्यो ठाउँहरूमा त्यहाँनिर शिक्षामा आमूल परिवर्तन स्वास्थ्यमा आमूल परिवर्तन उनले अहिले गएर थालेको छ कतिपय ठाउँमा यस्तो राम्रो काम गरेको छ कि त्यो सार्वजनिक शिक्षा राम्रो भएर त्यहाँको बोर्डिङ स्कुलहरूले हाम्रो पनि बोर्डिङ त्यो त्यहाँ स्कुलमा गाफ दिनु पऱ्यो भन्न गएको स्थिति पनि छ होइन त्यो मैले गएर हेरेको पनि छु होइन त भन्दाखेरि यो स्थिति जो छ नि कतिपयले राम्रो काम गर्न सक्ने काममै व्यस्त भए काममै व्यस्त होइन ती मान्छे अहिले जित्नलाई कुनै समस्या हुनेवाला छैन ती अहिले उठे पनि जित्छन् होइन त्यस कारणले स्रोतको अभाव जो केन्द्रले बनायो कर्मचारीको अभाव जो केन्द्रले बनायो त्यो कारणले छटपटाएका स्थानीय तह पनि छन् होइन त्यसलाई चाहिँ अब केन्द्रले अब स्रोत र कर्मचारी साधनको अभाव चाहिँ हुन दिनु भएन होइन त त्यो यदि दिने हो भन्नु भने स्थानीय तहले काफी धेरै काम गर्न सक्छ त्यो स्थानीय तह भनेको अब हिजोको जस्तो गाउँपालिका गाउँ विकास समिति होइन त्यो गाउँ सरकार हो होइन सरकार हो र त्यसले कानुन बनाउन सक्ने कानुन लागू गर्न सक्ने सेन्टरको त कानुन त्यसले त्यो उल्लङ्घन मात्रै गर्नु हुँदैन बाँकी त बाँकी त सबै उसले गर्न सक्छ त्यो मातहत रहेर उसले आफ्नो अन्तर्गतको सबै कुरा गर्न सक्छ यो कुरा बुझेर त्यो बुलडोजर कुदाउने मेरो काम होइन मेरो काम चाहिँ सर्भिस दिने काम हो स्थानीय तहलाई डाइरेक्टली
चाहिँ लोकतन्त्रको अभ्यास गर्न दिएर हैन त्यहाँ चाहिँ शिक्षामा खासमा परिवर्तन ल्याउनु पर्ने भनेको शिक्षामा हो हैन शिक्षामा ल्याएको माध्यमिक तहको शिक्षामा हामीले परिवर्तन कतिलो स्तरीयता र परिवर्तन ल्याउन सक्यो भने कि त्यसले पूर्वाधारको पनि पूर्वाधारको काम गर्छ हैन र स्वास्थ्यको क्षेत्रमा मान्छेहरूलाई बिमादेखि लिएर सारा कुराहरूमा गर्न सक्यो भनेदेखि यो स्वास्थ्य र शिक्षा भनेको यस्तो खालको कुरा हो जो हरेक नेपालीले मलाई चाहिन्छ भनेर पैसा त्यसरी जोडे हुन्छ त्यो दुईवटा कुरा यदि लोकल लेभलले गरिदिन सक्ने हो भनेदेखि मान्छेहरूले अनि पैसा जोगेर राख्नु पर्दैन ट्याक्स मजाले तिर्न राजी हुन्छ होइन त्यस्तो खालको कुरा हो त्यो र त्यो कुरामा कहीँ स्थानीय तहको ध्यानै गएन अब ध्यान दिनुपर्छ अब हिजोबाट पाठ सिक्नुपर्छ बुलडोजर कुदाउनु उसको काम होइन उसको काम शिक्षा स्वास्थ्य जरुरी पूर्वाधार जस्तो जरुरी पूर्वाधार बनाउने सम्बन्ध पहिले त खानेपानीको आउँछ होइन किनभने आधा स्वास्थ्य आधा राम्रो स्वास्थ्य खानेपानीले स्वच्छ खानेपानीले हुन्छ त्यसपछि खानेकुराले हुन्छ अनि 25% मात्र ओखतीको भूमिका रहन्छ होइन त भन्दाखेरि त्यो कुरामा स्थानीय तहको ध्यान गएको खोइ होइन जानु पर्यो ज जसले कुरा बुझे धेरै राम्रो काम गरे होइन जहाँ जहाँनिर यसको महत्त्व नै थाहा भएन अनि उनीहरू चाहिँ चुनावी खर्च उठाउनुतिर लागे दम्भ प्रस्तुत गरे हस् सर यो समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद हस्त दर्शकबिन स्थानीय तहको निर्वाचन र यसको मतगणना मतपरिणाम आउने क्रम जारी रहँदाखेरि देशको राजनीतिक अवस्था मतपरिणाम र राजनीतिक दलमा परेको प्रभाव लगायतका विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद कार्यक्रम टक विथ द टपको नयाँ श्रृङ्खलामा नयाँ गेस्टसहित उपस्थित हुने नै छु तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार